सफल नारीको राज बताउँछु आज म तपाईँलाई। तपाईँ अचम्मित पर्नुहुनेछ। यसै त संसारमा धेरै सफल नारीहरू छन्। आधा आकाश ढाकेकी नारी, ती सफल नारी। अब यो शास्त्रगत रूपमा मैले व्याख्या गर्ने सन्दर्भ हो है। यो व्यक्तिगत र मनोमानिल्य कुनै पनि कुराहरू म तपाईँलाई बताउने छैन। ढिला नगरी विषयवस्तु बताउँछु, विषयवस्तुतर्फ तपाईँलाई धकेल्छु। हाम्रो धर्मशास्त्रमा धेरै सफल नारीहरूको बारेमा चर्चा परिचर्चा गरिएको छ। तिनीहरूमध्ये द्रौपदीको नाम त तपाईँले सुन्नुभएकै होला। सुन्नुभएको छैन भने द्रौपदी 5 पाण्डवकी एकमात्र श्रीमती थिए। 5 पाण्डवकी एकमात्र पत्नीको नाम हो द्रौपदी। जब द्रौपदी हस्तिनापुरबाट द्वारिका जान्थिन् नि, त्यहाँ कृष्णका 16,108 पत्नी द्रौपदीको सामु आउँथे, चरणमा पर्थे र कृष्णका ती 16,108 पत्नीले द्रौपदीलाई भन्थे, द्रौपदी, हामी 16,108 पत्नी छौँ, हाम्रो एउटा मात्रै पति छन्, तर पनि हामी 16,000 पत्नी मिलेर एउटा पतिलाई, एउटा श्रीमानलाई खुसी राख्न सकेका छैनौँ। त्यति बेला परिस्थिति नै कस्तो थियो भने मेरो प्यारे मित्र, श्रीकृष्ण त्यति बेला रात दिन रुने गर्थे भनेर त्यो शास्त्रमा व्याख्या गरेको छ। उनी श्रीकृष्ण रोइरहन्थे त्यो समयमा। त्यही बेलाको सन्दर्भ हो। कृष्णका पत्नीले द्रौपदीलाई हामी यति धेरै भएर पनि मात्र एउटा पतिलाई खुसी राख्न सकेका छैनौँ। श्रीकृष्ण रोइरहन्छन्। तर द्रौपदी, तिमी एउटी मात्र भएर पनि तिम्रा 5वटा पति छन्। तिमीले 5वटालाई नै प्रसन्न राखेका छौ। 5 जनालाई तिमीले बराबर सेवा पनि गरेकी छौ। तिमीले हामीलाई पनि बताउ न, पतिको सेवा कसरी गर्ने, कसरी सेवा गर्दा पतिलाई खुसी राख्न सकिन्छ त भनेर कृष्णका पत्नीहरूले सोधे। यसलाई भनिन्छ सफल नारी। सफल नारीको राज भनेको राम्रो संस्कार। नारी सफल त्यति बेला मात्र हुन्छन् उनी गरिब परिवारमा जन्मिउन् या धनी परिवारमा, तर संस्कार भने उनलाई जरुर प्राप्त भएको होस्। संस्कार उनीसँग होस्, धन होस् या नहोस् त्यो कुराले अर्थ राख्दैन, तर संस्कार जरुर होस्। अर्को कुरा, सफल नारी त्यसलाई भनिन्छ जसले आफ्नो पतिको सेवा गर्न हरदम तयार हुन्छन्, पतिको सेवार्थ हरदम कोसिसरत, हरदम चिन्तित हुन्छन्। आफ्नो पतिको सेवा गर्ने पतिव्रता नारी सधैँ सफल हुन्छन् भनेर शास्त्रमा व्याख्या गरेको छ। अब यो कुराहरू भनिरहँदा केही महिला मित्रहरू उफ्रिन थाल्नुहुन्छ। पतिको मात्रै सेवा गर्नुपर्ने, पुरुषको मात्रै सेवा गर्नुपर्ने, पुरुषलाई मात्रै मान सम्मान चाहिने, यस्ता कुराहरू कति महिला मित्रहरू उफ्रिन थाल्नुहुन्छ। हाम्रो अरू काम छैन? तपाईँलाई कामै नगरी सेवा गर्नुहोस् र तपाईँले मात्रै सेवा गर्नुहोस् भने हो र मैले? तर यो मैले मेरो व्यक्तिगत हिसाबले भने हो र? तपाईँ सकारात्मक हुनुहोस्। सेवा गर्ने अवस्थामा सारा छोडेर भए पनि सेवा गर्नुहोस्। शास्त्रले के भन्छ? कारणसहित भन्दैछु म तपाईँलाई, एकैछिन शान्त रहनुहोस्, एकैछिन तपाईँ धैर्य रहनुहोस्, कुरा बुझ्नुहोस् अनि मात्र गराउनु होला। यदि तपाईँले आफ्नो पतिको सेवा गर्नुहुन्छ र तपाईँको पति तपाईँबाट सन्तुष्ट र खुसी छन् भने भगवान तपाईँको घरमा पुत्र भएर जन्मिनेछन् भनेको छ शास्त्रमा। कसरी? यो पनि म प्रश्न पार्छु तपाईँलाई। तर इतिहासमा अर्को पनि प्रसङ्ग छ, सुन्नुहोस् है। अत्रि ऋषिकी पत्नी अहिल्या, अत्रि ऋषिका पत्नी अहिल्या थिइन्। एकदमै सफल नारी, शास्त्रकी सफल नारी मध्ये हाम्रो धर्मशास्त्रमा व्याख्या गरेका सफल नारीहरूको किताबमा अहिल्या पनि पर्छिन्। यो चित्रकृत भन्ने ठाउँमा बस्थे र त्यही थियो यिनीहरूको कुटी। अहिल्याले आफ्नो पतिको यति धेरै सेवा गर्थिन्, पति प्रसन्न छन्, पतिव्रता नारी थिइन् यिनी, र यिनका पति बहुत प्रसन्न थिए। सपनामा पनि कुनै पुरुषलाई उनले देखेकी थिइन् भनेर भनिएको छ। उनले सपनामा समेत कुनै पनि पुरुषलाई देखेकी थिइन्। एक दिन नारद मुनि घुम्दै घुम्दै वैकुण्ठ पुगे र त्यहाँ क्षीर सागरमा भगवान विष्णु सुतिरहनु भएको थियो र माता लक्ष्मीले विष्णुको पाउ दबाइरहनु भएको थियो र नारदले लक्ष्मीलाई भने कि जति बेला पनि पाउ दबाइरहनु भएको, जति बेला पनि पाउ दबाइरहनु पर्छ, खुट्टा मोलिरहनु पर्छ भनेर नारदले फ्याट्टा भने। यदि पतिको सेवा गर्ने कसरी भनेर सिक्नु छ भने अहिल्यालाई गएर हेर्नुहोस् भनेर नारदले भने।
जति बेला पनि पाउ दबाइरहनुपर्छ र पतिको सेवा कसरी गर्ने हो भनेर तपाईँ जान्न चाहनुहुन्छ भने अहिल्यालाई गएर हेर्नुहोस् भनेर फ्याट्ट नारदले भनिदिए। अनि माता लक्ष्मी अचम्म मान्दै ओहो अहिल्याले मैले भन्दा पनि राम्रोसँग सेवा गर्छिन् त, लक्ष्मीले भन्दा पनि अहिल्याले राम्रो सेवा गर्छिन् त, स्वयं लक्ष्मीलाई लाग्यो। अनि नारदले भने अहिल्याको अगाडि तपाईँ केही पनि होइन, नरिसाउनुहोस् तपाईँ, अहिल्याको अगाडि तपाईँ त जिरो। अहिल्याले आफ्नो पति अत्रिको यति राम्ररी सेवा गर्थिन् कि उनको ख्याति उनको चर्चा 3 लोकमा फैलिएको थियो। यति सुन्ने बित्तिकै लक्ष्मीको दिमाग पनि खलबलियो र लक्ष्मीले तुरुन्तै पार्वतीलाई र ब्रह्माकी पत्नी ब्राह्मणीलाई बोलाइन् र भनिन्। अनि लक्ष्मीले भनिन् ब्राह्मणीलाई बोलाइन् अथवा ब्रह्माकी पत्नी ब्राह्मणीलाई र पार्वतीलाई बोलाएर भनिन् हेर्नुहोस् त नारदले के भन्दैछन्। अनि पार्वतीले के भयो भनेर फेरि सोधिन्। लक्ष्मीले भनिन् नारदले अहिल्याको नाम 3 लोकमा फैलिएको चर्चा गरे। हामी हुँदाहुँदै अरू कोही व्यक्ति कसरी अगाडि आयो, यो कसरी हुन सक्छ? चिन्ता भयो र चिन्ताको प्रसङ्ग त्यहाँनिर शेयर भयो। अनि पार्वती र ब्राह्मणी भने हो त यो कुरा सही नै हो त, साँच्चै हो त? हामी हुँदाहुँदै अरूको चर्चा कसरी भयो त? अब के गर्ने त? तिनैजना सल्लाह गर्न थाले। अनि लक्ष्मीले भनिन्, माता लक्ष्मीले भन्नुभयो एउटा काम गरौँ, अब हामीले अहिल्याको परीक्षा लियौँ। तर पार्वतीले भनिन् परीक्षा कसरी लिने? पार्वतीले भन्नुभयो परीक्षा कसरी लिने? लक्ष्मीले भन्नुभयो हामीले आफ्ना पतिलाई तिनको घरमा पठाउँ। पार्वतीले भन्नुभयो कुरा त सही हो, तर मेरो श्रीमान त सधैँ ध्यानमा मात्रै बस्नुहुन्छ। अनि लक्ष्मीले भन्नुभयो मेरो श्रीमान पनि जति बेला पनि सुतिरहनुहुन्छ। अब यो सम्भव छ त? अनि फेरि ब्राह्मणीले फेरि भन्नुभयो मेरा श्रीमान पनि 24 घण्टा वेद पढिरहन्छन्। लक्ष्मीले भन्नुभयो यी 3 जनालाई नै पठाइदिउँ, ब्रह्मा विष्णु महेश, सृष्टिका 3 ईश्वर। तर पत्नीको अगाडि कसको के लाग्छ र? त्यति नै रिसा भए पनि, जति नै रिसा भए पनि पत्नीको अगाडि शान्त हुनै पर्यो। 3 जनाले आफ्ना आफ्ना पतिलाई उठाए, एउटा वेद पढ्दै थिए, एउटा ध्यानमा थिए, अर्का सुतिरहेका थिए, तिनैलाई उठाए र भने अब सुत्ने, ध्यान गर्ने, पढ्ने काम छोडेर हामीले भनेको काम गर्न जाओस् भनेर पत्नीले भनेपछि लक्ष्मी, पार्वती र ब्राह्मणीले यो कुरा भनेपछि अब भनेको मान्नै पर्यो है। ध्यान दिनुहोस् है, निकै रोचक प्रसङ्ग सुनाइरहेको छु। श्रीमानहरू शान्त हुँदै के काम हो देवी भनेर सोधे। तिनीहरूले भने अहिल्याको नाम 3 लोकमा फैलिएको छ अरे, यत्तिकै हो कि साँच्चै हो? तपाईँहरू गएर परीक्षा लिनुहोस्। यति भनेर लक्ष्मीले आफ्नो पति विष्णुलाई पठाउनु भयो, पार्वतीले शिवजीलाई पठाउनु भयो, ब्राह्मणीले ब्रह्मालाई पठाउनु भयो र 3 जना सृष्टिका ईश्वर एकै ठाउँमा भेट्नुभयो र 3 जना एउटै रोगका शिकार हुनुहुन्थ्यो। 3 जनाले भन्नुभयो जुन तिम्रो गति त्यही मेरो गति, जुन तिम्रो गति त्यही मेरो गति। 3 जनाले भन्नुभयो मलाई पनि मेरी पत्नीले पठाएकी, मलाई पनि मेरी पत्नीले पठाएकी, मलाई पनि मेरी पत्नीले पठाएकी भनेर 3 जना गफ गर्न थाले। 3 जनासँगै चित्रकूट पुगे। अत्रि ऋषि घरमा थिएन, अहिल्या मात्रै घरमा थिइन् र तिनैले अहिल्याको परीक्षा लिनु उचित लाग्यो। त्यही अवस्थामा र कुटी अगाडि 3 जनाले सोचे परीक्षा चाहिँ के लिने त? अब 3 जना को गएका थिए? 3 जना ईश्वर गएका थिए, 3 भगवान गएका थिए, त्रिमूर्ति गएका थिए, ब्रह्मा विष्णु महेश्वर गएका थिए। अनि तिनीहरूले सोचे हामीलाई ब्राह्मणको रूप धारण गरौँ, भिक्षा मागौँ र धर्म सङ्कटमा पारौँ भन्ने प्लान बनाएर कुटीमा छिरे र भिक्षाम देही भन्दै गएर त्यो कुटी अगाडि गएर उनीहरूले भने माता अहिल्याले भिक्षा लिएर आइन् र भिक्षा दिन थालिन्। तब 3 जनाले भने हामी साधारण साधु होइनौँ, हामी यस्तो भिक्षा लिन्नौँ, हामी सामान्य भिक्षु हुँदै होइनौँ, हामी यस्तो भिक्षा त लिन्नौँ। तब माताले भने कस्तो भिक्षा लिन्छौ त? अब तिनीहरूलाई त परीक्षा लिनु थियो। कसलाई? ब्रह्मा विष्णु महेश्वरलाई परीक्षा लिनु थियो। त्यसपछि 3 जनाले भने
तिमीले निवस्त्र भएर भिक्षा दिऊ भने मात्र हामीले भिक्षा लिन्छौँ नत्र लिन्छौँ। अब निवस्त्र भएर अहिल्याले भिक्षा दिइन् भने उनको पतिव्रता नष्ट हुन जान्छ र भिक्षा नदिउन् भने पनि धर्म तोडिन्छ। धर्म सङ्कटमा पारे ती तीन भगवानले, ती तीन भिक्षुधारीले बहुत ठुलो धर्म सङ्कट सिर्जना गरे। तर तिनी त को थिइन्? अहिल्या थिइन्। तिनले त्यति बेलै सङ्कल्प गरिन्, म यदि पवित्र नारी हुँ, पतिव्रता नारी हुँ भने, यदि मैले मेरो पतिको राम्ररी सेवा गरेकी छु भने र सपनामा पनि परपुरुषलाई मैले देखेकी छैन भने यी तीनै ब्राह्मण एक दिनका बच्चा बनुन् भनेर सङ्कल्प गरे। यति भन्ने बित्तिकै तीनैजना एक दिनका बच्चा बने। तपाईँले यहाँ बुझ्नुभयो कि भएन? भिक्षा दिन लाग्दा हामी साधारण भिक्षु होइनौँ, हामी यस्तो सामान्य भिक्षा लिन्नौँ भनेर तीनजना ब्राह्मणले भनिसकेपछि कस्तो भिक्षा लिन्छौ त भनेर अहिल्याले सोद्धा, यदि तिमीले निवस्त्र भएर भिक्षा दिन्छौ भने हामी भिक्षा लिन्छौँ, नत्र हामी भिक्षा लिन्नौँ भनेर भनेको कारणले गर्दा अब अहिल्याले के सङ्कल्प गरिन् भने, यदि म साँच्चीकै पतिव्रता स्त्री हुँ भने यी तीन ब्राह्मण एक दिनका बच्चा बनुन् भनेर उनले सङ्कल्प गरे। अब उनी त पतिव्रता थिइन्, उनले त सपनामा समेत कुनै पुरुषलाई देखेकी थिएनन्। उनले त्यो सङ्कल्प गर्न साथ ती भिक्षुधारी, ती ब्राह्मणधारी तीन ब्रह्मा विष्णु महेश्वर एक दिनको बच्चा बने र एक दिनको बच्चालाई निवस्त्र भएर भिक्षा दिनाले पतिव्रता धर्म नष्ट हुँदैन र उनले त्यसरी भिक्षा दिए। भिक्षा त दिइन्, तर ती तीनवटा बच्चालाई के गर्ने त? अहिल्याले तीनवटा कोक्रो मगाइन् र तीनवटैलाई त्यसमा सुताइदिए। बुझ्नुभयो नि? यहाँसम्म तपाईँले बुझ्नु भएको छ नि यो कुरा? जो तीन लक्ष्मीले, पार्वतीले र ब्राह्मणीले पठाएका ती तीन, एक दिन, 2 दिन, 3 दिन गर्दा गर्दै 10 दिन बित्यो। पार्वतीले लक्ष्मीलाई बोलाइन्, लक्ष्मीलाई डाकिन्, तिम्रा पति घर आए। अथवा पार्वतीले लक्ष्मीलाई सोधिन्, तिम्रा पति घर आए कि आएनन्? छैन, खबर आयो। तीनैजनाको कुरा भयो, कोही पनि घर आएको छैन। तीनैजनाको कुरा भयो। अब के भयो होला त साँच्ची? आज 10 दिन भइसक्यो। लक्ष्मीले भने, मेरो श्रीमान बरु सुतेकै ठिक थियो, नपठाउनु पर्ने। पार्वतीले भनिन्, यसरी हराउनु भन्दा त बरु रात दिन ध्यान गरेर बसेकै ठिक थियो। अनि ब्राह्मणीले भनिन्, हो बरु वेद पढेरै बसेको भए ठिक हुन्थ्यो, बेकार पठाइएछ भनेर तीनैजनाले गफ गर्न थाले। लक्ष्मीले भनिन्, जहाँ गयो त्यही हराउँछन्, अब हामी तीनैजना खोज्न जाउँ, हिँड भनेर खोज्न तीनैजना हिँडे। तीनैजना जहाँ पठाएको थियो त्यहाँ गएर त्यही पुगे, चित्रकूटमा। अनि अहिल्यालाई भने त्यहाँ पुगेर, माता तपाईँले हाम्रा पतिलाई देख्नुभयो? उनले भनिन्, नाइ मैले त देखिनँ। को हुन् तिम्रा पति? तब पार्वतीले भनिन्, ब्रह्मा विष्णु र महेश। अहिल्याले भनिन्, मैले त देखिनँ त। तब लक्ष्मीले भनिन्, हामीले हाम्रा पतिहरूलाई तपाईँको परीक्षा लिनका लागि तपाईँको घर पठाएका थियौँ। तिनीहरूले भिक्षुको रूप लिएर आएका थिए, भिक्षुको रूप धारण गरेर तपाईँको घरमा आएका थिए भनेर भने। अनि अहिल्याले, ओहो 10 दिन पहिले 3 जना भिक्षु आएका थिए। तब पार्वतीले भनिन्, हो तिनीहरू हाम्रै पति हुन्, बताउनुहोस् माता, कहाँ छन् तिनीहरू? तब अहिल्याले भनिन्, ती तीनैजना कोक्रोमा सुतेका छन्, जाऊ आफ्ना आफ्ना पति लैजाऊ। तीनैजना दौडेर गए र कोक्रोबाट उठाएर काखमा राखे। 10 दिनका विष्णुलाई काखमा लिई लक्ष्मीले, विष्णुको हात सानो चक्र घुमेको थियो, हातमा चक्र घुमिरहेको थियो हैन। लक्ष्मीले चिनिहालिन् हैन। साना शिवजीलाई पनि पार्वतीले काखमा उठाइन् र साना ब्रह्मालाई पनि ब्राह्मणीले काखमा लिए। तीनैजना बच्चा रुँदै थिए, तीनैजनाले फकाउँदै थिए। अनि सोचे, पति त भेटिए, तर यो रूप घर लिएर गएर हामीले के गर्ने? तीनैजना पत्नीले अहिल्याको चरणमा प्रणाम गर्दै माफ माग्दै भने, माता अहिल्या, हामीलाई घमण्ड भएको थियो, त्यसैले तपाईँको परीक्षाका लागि हामीले हाम्रा पति पठाएका थियौँ। यो यिनीहरूको दोष होइन, यो हाम्रो दोष हो। हामीलाई माफ गरिदिनुहोस् र हाम्रा पतिलाई पुरानै रूपमा फर्काइदिनुहोस् माता भनेर ती 3 पार्वती, लक्ष्मी र ब्राह्मणीले अनुरोध गरे। तब अहिल्याले फेरि सङ्कल्प गरे,
यदि मैले मेरो पतिको साँच्चीकै सेवा गरेकी छु भने, म साँच्चीकै पतिव्रता छु भने यी तिनैका पति आफ्नो स्वरूपमा फर्क्यौँ भनेर भन्ने बित्तिकै ब्रह्मा विष्णु महेश आफ्ना आफ्ना स्वरूपमा आएर तिनै ईश्वरले अहिल्यालाई वचन दिए, तपाईँले आफ्नो पतिको यति राम्रो सेवा गर्नुभएको छ, तिमीले आफ्नो पतिको यति राम्रो सेवा गरेकी छौ, हामी तिम्रो घरमा तपाईँको पुत्र भएर जन्मिनेछौँ भनेर ब्रह्मा विष्णु महेश्वरले एक स्वरमा भने। यही हो कथा। ईश्वर कहाँबाट प्रकट हुन्छन् त? जहाँ प्रेम हुन्छ, जहाँ भक्ति हुन्छ, जहाँ सेवा हुन्छ, जहाँ धर्म हुन्छ, जहाँ आचरण हुन्छ, जहाँ सत्कर्म हुन्छ, त्यहाँ ईश्वरको वास हुन्छ। तपाईँ अधिकारका कुरा गर्नुहुन्छ, तपाईँ स्वतन्त्रताका कुरा गर्नुहुन्छ, तपाईँ सम्मानका कुरा गर्नुहुन्छ। शास्त्रले यही भनेको छ, जहाँ प्रेम हुन्छ, जहाँ साँचो प्रेम हुन्छ, जहाँ साँचो भक्ति हुन्छ, जहाँ साँचो धर्म हुन्छ, जहाँ साँचो आचरण हुन्छ, त्यहाँ भगवानको वास रहन्छ, त्यहाँ ईश्वर प्रकट हुन्छ। मेरो प्यारे मित्र, यति कुरा हो मैले तपाईँलाई भन्न खोजेको। अब तपाईँले चित्त दुखाउने या अरू केही, तपाईँको मान्छे सुखी नभए